नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी एबिलिटी जसमा क्यान र कुड छ र अब फर रिपिटेड एक्सन इन पास्टको लागि वर्ड र युज टुको बारेमा कुरा गर्छौँ र थोरै हामी यसको एक्सर्साइज पनि गर्छौँ है। ओके, फर्स्टमा हामी क्यान र कुडबाट जाउँ होइन। यसको खासै गाह्रो छैन, थोरै थोरै हामी एक्जाम्पलबाट हेरौँ। ओके, फर्स्टमा अब एक्जाम्पल नै गरेँ, रामको कुरा गरौँ, राम भन्दा टमको कुरा गरौँ होइन। टम एन्ड जेरीको टम इज स्ट्रङ. Tom is strong. He can lift that heavy box. He can lift that heavy box. यस्तै गरी अर्को पनि एक्जाम्पल दिन्छु म। I can see घण्टाघर from my room अथवा from my apartment. From my apartment भनेर मैले भने। ठिक छ, हेर्नुस् त, टम इज स्ट्रङ है। ही क्यान लिफ्ट द्याट हेभी बक्स. ही क्यान लिफ्ट, उसले उचाल्न सक्छ भनेको एउटा फिजिकल एबिलिटी उसँग छ नि त। हाम्रो माथि नै हेर्नुहोस् त, मैले टपिकमा नै के लेखेको छु, एबिलिटी भनेर क्यान र कुड लेखेको छु। कसैले केही गर्न सक्छ भने एबिलिटी देखाउनु पर्यो भने तपाईँले के युज गर्नुहुन्छ, क्यानको प्रयोग गर्नुहुन्छ। ठिक छ, हो। क्यान इज युज्ड टु एक्सप्रेस फिजिकल एबिलिटी होइन, अथवा जे प्रकारको एबिलिटी भयो नि होस् होइन, तर एबिलिटी यसले चाहिँ देखाउँछ भन्ने कुरा भयो। ओके, यस्तै गरी अर्को एक्जाम्पल बीमा हेर्नुहोस् त। आई क्यान सी घण्टाघर फ्रम माई अपार्टमेन्ट. मैले देख्न सक्छु होइन, त्यो पनि एउटा म त्यो देख्न सक्छु भन्नेको, म त्यो देख्न सक्षम छु मेरो घरको एपार्टमेन्टबाट भन्नुको मतलब हामीले अफन है क्यान केसँग युज गर्छौँ त भन्दाखेरि फ्रिक्वेन्टली हाम्रो यो 5 सेन्सेस जुन छ त्योसँग युज गर्छौँ। हाम्रो 5 सेन्सेसहरूसँग भनेको हाम्रो 5 सेन्सेस के हो त? आँखाले देख्ने सी, त्यसपछि सुन्ने हियर, सिमिलरली फिल गर्ने स्मेल अनि टेस्ट हो। योसँग चाहिँ हामी फ्रिक्वेन्टली क्यानको प्रयोग गर्छौँ र क्यान भनेको सिम्पली कोहीसँग चाहिँ होइन केही स्किल छ, एबिलिटी छ भन्नको लागि हामीले कुरा गऱ्यौँ। ल, यो दुईवटा इक्जाम्पल भयो र अरू पनि गर्छौँ। फर्स्ट रुल के छ त? टु एक्सप्रेस फिजिकल एबिलिटी। अर्को चाहिँ के त? युज विथ वर्ब्स अफ द 5 सेन्सेस भनेर भयो। ओके, सिमिलरली अब एक्जाम्पल हेरौँ है। मारिया क्यान प्ले द पियानो. मारिया क्यान प्ले द पियानो भनेर भनेको छ। ठिक छ, अब क्यान प्ले भनेको चाहिँ उसले बजाउन सक्छिन्, उनले पियानो बजाउन सक्छिन् भन्ने कुरा छ। हो, अब यो क्यान प्ले भनेको के हो त? उसको चाहिँ एउटा एक्वायर्ड स्किलको लागि एक्सप्रेस गरेको वर्ड हो नि त होइन, क्यान प्ले दुईवटा वर्डले हो। टु एक्सप्रेस एन एक्वायर्ड स्किल. टु एक्सप्रेस एन एक्वायर्ड स्किल है, तपाईँसँग भएको स्किललाई एक्सप्रेस गर्नको लागि युज भयो क्यानले। ठिक छ, अब यो सिम्पली क्यान प्लेले भनेको चाहिँ, क्यान प्ले भनेको के चाहिँ जनाउँछ त भन्दाखेरि उसलाई थाहा छ कसरी बजाउने भनेर। नोज हाउ टु प्ले होइन, नोज हाउ टु प्ले, उसँग भएको स्किल होइन, एक्वायर्ड स्किलको बारेमा कुरा गर्नको लागि हामीले क्यान प्लेको युज गऱ्यौँ। सिमिलरली अब पोसिबिलिटीको बारेमा कुरा गर्नको लागि यु क्यान बाई अ ह्यामर. You can buy a hammer at the hardware store. At the hardware store. You can buy a hammer at the hardware store. You can buy. तपाईँ त्यहाँ बाई गर्न सक्नुहुन्छ नि त, त्यहाँनिर एउटा पोसिबिलिटी छ होइन। यु क्यान बाई, इट इज पोसिबल फर यु टु बाई द ह्यामर भनेर भनेको हो। अर्को रुल के आयो त? टु एक्सप्रेस द्याट यु क्यान डु समथिङ भनेको चाहिँ अब माथिको एबिलिटीमा आयो। अब यसमा चाहिँ हामी पोसिबिलिटीको कुरा गरौँ न। टु एक्सप्रेस पोसिबिलिटी है, पोसिबिलिटी एक्सप्रेस गर्नको लागि है। अब यु क्यान बाई भनेर भन्यो भने, यु क्यान बाई भनेर भन्यो भने इट इज पोसिबल फर वान टु बाई. इट इज पोसिबल फर वान टु बाई. तपाईँले किन्न सक्नुहुन्छ, इट इज पोसिबल फर वान टु बाई भन्ने कुरा छ
है ओके अब सिमिलरली यो त भयो हामीले क्यान कस्तो बेला युज गर्न सक्छौँ एकचोटि हामी रिपिट गरौँ एउटा फिजिकल एबिलिटी अर्को चाहिँ 5 सेन्सेस अर्को एक्वायर्ड स्किल र अर्को चाहिँ पोसिबिलिटी एक्सप्रेस गर्नको लागि ठिक छ अब लेखौँ अर्को एक्जाम्पल I'm not quite ready to go. I'm not quite ready to go. But you can leave. You can leave if you are in hurry. If you are in hurry. म चाहिँ अहिले जानको लागि रेडी छैन तयार भएको छैन तिमीलाई चाँडो भएको छ भने तिमी जाऊ. You can leave if you are in a hurry. हैन I will meet you later पनि भन्न सकियो लास्टमा जोड्न सकियो यस्तै गरी अर्को एउटा एक्जाम्पल गरौँ अनि कम्पेयर गरौँ when you finish the test you may leave भनेर भनेको छ हेर्नुस् त when you finish the test you may leave है ओके अब के आयो भन्दाखेरि माथि हेर्नुस् त I'm not quite ready to go but you can leave if you like भनेको पर्मिसन दिएको छ ठीक छ अब पर्मिसन पनि कस्तो सिचुएसन भन्दाखेरि चाहिँ इन्फर्मल सिचुएसनको लागि हामीले क्यान को युज गर्छौं ठीक छ टु गिभ पर्मिसन इन इन्फर्मल सिचुएसन को लागि हामीले क्यान को युज गर्यौं र हेर्नुस् त when you finish the test you may leave हैन तिमी जान सक्छौ भनेर भनेको छ यो चाहिँ के भयो त फर्मल सिचुएसन को लागि हामीले के प्रयोग गर्यौं मे को प्रयोग गर्यौं फर फर्मल सिचुएसन ठीक छ है ठीक छ यो चाहिँ फर्मल सिचुएसन को लागि र हामीले चाहिँ के त अब इन्फर्मल को लागि पर्मिसन दिनको लागि क्यान र फर्मल को लागि मे युज गर्यौं सिमिलरली अब नेगेटिभ को कुरा गरौँ है क्यान को नेगेटिभ के हुन्छ त एउटा चाहिँ कान्ट हुन्छ अर्को चाहिँ क्यान नट हुन्छ एउटा कान्ट अर्को क्यान नट है अब एक्जाम्पल हेरौँ न डग क्यान बार्क डग को एबिलिटी नै भनेको बार्क हो नि त डग क्यान बार्क बट दे कान्ट टक अथवा दे क्यान नट टक अथवा दे कान्ट टक हुन त उनीहरूले आफ्नै भाषामा त बोल्छन् तर हामीले जसरी बोल्दैनौँ उनीहरूले भाउ गर्छन् बार्क गर्छन् हैन ओके सिमिलरली अब माथि त मैले टपिकमा क्यान र कुड लेखेको थिएँ अब कुड भनेको चाहिँ के हो त पास्ट है द पास्ट फर्म अफ क्यान इज कुड है पास्ट फर्म चाहिँ के हो कुड भनेको पास्ट फर्म है टम कुड लिफ्ट द बक्स बट आई कुडन्ट टम कुड लिफ्ट द बक्स बट आई कुडन्ट है हामीले पास्टमा कुरा गरेको छौं बट आई कुडन्ट अब यसको हैन कुड को नेगेटिभ कुड नट अथवा कुडन्ट यसरी लेख्न सकिन्छ ठीक छ ओके अब हाम्रो टपिक नै छ के हेर्नुस् त ओके वुड र युज टु को कुरा छ अब वुड र युज टु को कुरा गरौँ है ओके वुड र युज टु कुन बेला युज हुन्छ त हैन भन्दाखेरि टु एक्सप्रेस रिपिटेड एक्सन इन द पास्ट के त म यहाँ लेख्छु टु एक्सप्रेस repeated action in the past यो चाहिँ वुड को लागि है एक्जाम्पल बाट हेरौँ when I was a child जब म सानो थिएँ बच्चा थिएँ when I was a child my father would read me a story at night before bedtime when I was a child my father would read me a story at night before bedtime भनेर भनेको छ हो वुडले हेर्नुस् त हामीले के रिप्रेजेन्ट गर्यौं त भनेर भन्दाखेरि हाम्रो पास्टमा हुने रिपिटेड एक्सन हैन जुन कुरा चाहिँ रेगुलरली हुन्थ्यो रिपिटेड रेगुलरली इन द पास्ट त्यो एक्सनलाई एक्सप्रेस गर्नको लागि वुड को प्रयोग गर्यौं वुड क्यान बी युज्ड टु एक्सप्रेस an action
that was repeated regularly in the past. That was repeated regularly in the past. That was repeated regularly in the past भनेर भनेको छ. ठीक छ. अब जब हामीले वुडले चाहिँ एउटा आइडियालाई चाहिँ एक्सप्रेस गरेको हुन्छ तब चाहिँ के त हामीले चाहिँ युज टु सँग चाहिँ सेम मिनिङ आउँछ. जस्तै मैले माथि नै पनि यो लेख्न मिल्छ. हेर्नुस् त. when I was a child my father used to read me a story at night before bedtime भनेर भन्न मिल्यो. यहाँनिर पनि मैले युज टु को प्रयोग गरेँ. अब युज टु चाहिँ कुन बेला हुन्छ त भन्दाखेरि जब तपाईले पास्टमा चाहिँ कुनै ह्याबिचुअल एक्सन चाहिँ रिपिटेडली गर्नुहुन्थ्यो तर त्यो प्रेजेन्टमा गर्नुहुन्न है, त्यो बेला चाहिँ के त तपाईले युज टु को प्रयोग गर्नुहुन्छ. ठीक छ. यो चाहिँ ह्याबिचुअल सिचुएसनमा तपाईले पास्टमा रेगुलरली गर्ने तर प्रेजेन्टमा गर्नुहुन्न, त्यो कन्डिसनमा चाहिँ हामीले युज टु को प्रयोग गर्यौं. अब यसमा युज टु र के त वुड को मिनिङ एउटै छ. अब सिमिलरली अर्को एउटा म एक्जाम्पल लेख्छु. I used to live in California. यस्तै गरी I used to be a Boy Scout. I used to be a Boy Scout. यस्तै गरी I used to have a Ford. I used to अथवा they used to have a Ford. यसमा हैन म पहिला क्यालिफोर्नियामा बस्थे तर अहिले बस्दिन. म पहिला हैन बोय स्काउट को रूपमा हैन थिए, अहिले छैन. अब हामीले यसमा चाहिँ हामीले वुड चाहिँ अल्टरनेटिभली लेख्दैनौं हैन. I would live in क्यालिफोर्निया अथवा I would be a boy scout, त्यो चाहिँ हुँदैन है. त्यो चाहिँ हामीले मेनली वुड चाहिँ पास्टमा चाहिँ रिपिटेड एक्सनको लागि युज गर्छौं. तर युज टु चाहिँ हामीले जुन चाहिँ ह्याबिचुअल पास्टको लागि चाहिँ युज टु को प्रयोग गर्छौं, जुन चाहिँ तपाईले पास्टमा गर्नुहुन्थ्यो तर अहिले गर्नुहुन्न भन्नको लागि चाहिँ हामीले युज टु को प्रयोग गर्छौं. थोरै डिफरेन्स है, त्यस्तो गाह्रो छैन. ओके, अब यसको एक्सरसाइज गरौँ अनि ठ्याक्कै आइडिया आउँछ है. ओके, हियर वी गो. के भनेको छ त हेर्नुस् त. Directions. In these sentences, use would whenever possible to express a repeated action in the past, otherwise used to भनेर भनेको छ. 1 मा I used to be very shy. Whenever a stranger came to our house, I would hide in a closet. तपाईको रिपिटेड एक्सन चाहिँ के थियो त? would hide हैन. तपाई चाहिँ क्लोजेटमा लुक्नुहुन्थ्यो तर तपाईको पहिलाको बानी तपाई पहिला चाहिँ एकदमै साई हुनुहुन्थ्यो, त्यो चाहिँ ह्याबिचुअल थियो नि त. त्यही भएर यहाँनिर चाहिँ युज टु आयो. यस्तै गरी अरु गरौँ. 2 I remember my aunt Susan very well. Every time she came to our house, she did me a big kiss and pinch in my cheek. भनेको उहाँले पहिला रिपिटेडली गर्नुहुन्थ्यो. यो कुनै ह्याबिचुअल कुरा हो त हैन नि है. she would give me a big kiss and pinch in my cheek. 3 Illiteracy is still a problem in my country, but it much worse भनेर भनेको छ. अब पहिला चाहिँ एकदमै वर्स हुन्थ्यो, अहिले चाहिँ हैन अझै पनि प्रब्लम छ तर ठिकै छ भनेर भन्न खोजेको छ. बट इट पहिला एकदमै वर्स हुन्थ्यो भनेपछि पहिला है रेगुलरली हुने कुरा हैन हैन, यो चाहिँ युज टु को कुरा हो. It used to be much worse. Illiteracy is still a problem in a country, but it used to be much worse. So, okay. Similarly, अर्को हेरौँ. यता छ. 4 1 I afraid of flying. My pounding every time I stepped on an airplane, but now I'm used to flying and enjoy it भनेर भनेको छ. अब पहिला म एकदमै डराउँथे हैन, त्यो चाहिँ मेरो चाहिँ I used to be afraid.
I used to be afraid of flying. My heart मेरो चाहिँ के त रिपिटेडली हुने कुरा होइन. जब म प्लेनमा चढ्थेँ तब चाहिँ मेरो हार्ट चाहिँ एकदमै पाउन्ड हुन्थ्यो होइन. भनेपछि my heart would start pounding every time I stepped on an airplane, but now I'm used to flying and enjoy it. 5. I did an anthropology major. Once I was member of archaeological expedition. Every morning we up before dawn भनेको छ. पहिला यति सकौँ है त. मलाई चाहिँ पहिला होइन के चाहिँ बन्न मन लाग्थ्यो त, के लिन मन लाग्थ्यो त, एन्थ्रोपोलोजी मेजर लिन मन लाग्थ्यो. आई युज टु बी एन एन्थ्रोपोलोजी मेजर. पहिला चाहिँ मलाई त्यो चाहिँ मेरो सोख थियो, ह्याबिट थियो. आई युज टु बी एन एन्थ्रोपोलोजी मेजर. तर एकचोटि म आर्कियोलोजिकल एक्सपेक्टेसनको होइन के त आर्कियोलोजिकल एक्सपेक्टेसनको चाहिँ मेम्बर भएँ. तब म एभ्री मर्निङ हामी होइन यो चाहिँ अब जब तपाईँ पास्टमा चाहिँ रेगुलरली गर्नुहुन्थ्यो है, यो चाहिँ ह्याबिट थिएन. एभ्री मर्निङ वी वुड गेट अप बिफोर dawn. आफ्टर ब्रेकफास्ट वी वुड स्पेन्ड our entire day in the field. Sometimes one of us would find a particularly interesting item, perhaps an arrowhead or a piece of pottery. When that happened, other members of the group would gather. यो कुनै पनि होइन तपाईँको ह्याबिट थिएन, तपाईँ चाहिँ पहिला गर्नुहुने. यो चाहिँ के थियो त, तपाईँले रेगुलरली गर्ने काम थियो, रिपिटेड एक्सन थियो. ठिक छ. यहाँ हामीले एभ्री मर्निङको कुरा गरिरहेछौँ है. अदर मेम्बर्स अफ द ग्रुप विल ग्यादर एराउन्ड टु सी वाट हेज बिन अनअर्थन्ड भनेर भनेको छ. ठिक छ. ओके. यसको लागि फर्स्टमा चाहिँ युज टु तपाईँलाई बन्न मन लागेको तर पछि बन्न मन लाग्यो है. त्यसपछि रिपिटेडलीको लागि वुडको प्रयोग गर्यौँ. सिमिलरली 6. I got a new bicycle when I was 10. My friends to ride it, but for a long time I anyone else use it भनेर भने. मैले चाहिँ नयाँ बाइक पाएँ जब 10 वर्षको थिएँ होइन. अब माई फ्रेन्ड्स उनीहरूले चाहिँ मलाई आक्स गर्थे. माई फ्रेन्ड्स युज टु आक्स टु राइड इट, but for a long time I will never let anyone else use it. होइन नयाँ बाइक पनि कसैलाई दिन्छ त भनेको जस्तै है त. I would never let anyone use it. 7. When my grandfather was a boy and had a cold, my mother him go to bed. My mother would make him go to bed. Then she goose fat on his chest. She would put होइन यो त सधैँ गर्ने हो त, ह्याबिटको कुरा हो त होइन. उहाँ बिरामी हुनुभएको बेला रेगुलरली गर्ने. सी वुड पुट goose fat on his chest. ठिक छ. Similarly 8. Last summer my sister and I took a camping trip in the Rocky Mountains. It was a wonderful experience. Every morning अब फेरि every morning को कुरा आयो होइन. हामीले चाहिँ के गर्थ्यौँ त सधैँ भन्दाखेरि every morning we up to the sound of singing bird. Every morning repeatedly गर्ने ह्याबिटको कुरा होइन. Every morning we would wake up to the sound of singing birds. During the day we would hike through woods and along mountain streams. Often we would see deer. On one occasion we saw a bear and quickly ran in opposite direction. So, okay. 9. When I was a child, I did a flashlight to bed with me so that I could read comic books without my parents knowing about it. म चाहिँ जब बच्चा थिएँ तब मसँग हुने गर्थ्यो होइन. म चाहिँ अनि के त कमिक बुक पढ्ने गर्थेँ. तर अहिले गर्छु त गर्दिनँ भनेपछि तपाईँको त्यो बानी थियो, ह्याबिट थियो. When I was a child, I used to take a flashlight to bed with me so that I
कुड रिड कमिक बुक्स विदाउट माई प्यारेन्ट्स नोइङ अबाउट इट भनेर भन्न सक्नुहुन्छ ठिक छ यो त भयो हाम्रो हैन कसरी चाहिँ वुड र युज टुको डिफरेन्स हैन अब क्यानको त भन्नै परेन के हो त सिम्पली एबिलिटी दर्शाउनको लागि युज गरिन्छ फिजिकल एबिलिटी हैन सेन्सेस त्यसपछि एक्वायर्ड स्किल त्यसपछि पोसिबिलिटीको लागि ओके ल यति भन्दै मैले यो भिडियो टुङ्गाएर यसमा तपाईलाई केही समस्या छ केही बुझ्नु भएको छैन भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ त्यसको लागि कमेन्ट गर्नुहोस् अथवा हाम्रो डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर भन्न सक्नुहुन्छ र हाम्रो वेबसाइट छ www. मैले यहाँ लेखेँ www.nepalonlineschool.org यसमा भिजिट गरेर पनि तपाईले पढ्न सक्नुहुन्छ र अरू कुरा जान्न सक्नुहुन्छ भन्दै यो भिडियो यही टुङ्गाए until next time goodbye keep learning जय 𝘁𝘂𝗱𝗲 peace